Welcome back to my channel. It's me Babita Khatri अनि मैले चाहिँ मेकअप रिलेटेड भिडियोजहरु गराउँछु. यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ. सो आजको भिडियोमा चाहिँ मैले दशैं मेकअप लुक गरेको छु. यो चाहिँ जुन चाहिँ यो हो जुन चाहिँ भेरी इजी अनि तपाईले सिम्पली गर्न सक्नुहुन्छ. यो चाहिँ मैले एकदम न्यूट्रल कलरहरु युज गरेर गरेको छु. अनि हजुरहरुलाई चाहिँ म एडभान्समै ह्यापी दशैं भन्न चाहन्छु. अनि अब चाहिँ हामी ढिलो नगरिकन यो भिडियोतिर लाग्छौं. फर्स्ट स्टेपमा चाहिँ तपाईहरुले आफ्नो फेसलाई चाहिँ मज्जाले प्रेप एन्ड प्राइम गर्नुपर्छ. त्यसको लागि चाहिँ सबभन्दा फर्स्ट स्टेप भनेको यो चाहिँ मोइस्चराइजिङ क्रीम हो. यो चाहिँ तपाईले जुन पनि लिन सक्नुहुन्छ. मैले चाहिँ यो सेरावेको मोइस्चराइजिङ लोसन युज गर्दै छु. तपाईहरुको स्किन टाइप अनुसार तपाईहरुले आफ्नो मोइस्चराइजर चुज गर्न सक्नुहुन्छ. यदि तपाईको ऑयली स्किन छ भने पनि तपाईले लाउनु पर्छ. कम्बिनेसन स्किन जुन टाइप पनि स्किन छ नि तपाईले मोइस्चराइजर चाहिँ लाउनै पर्छ है. सो म चाहिँ यही लाउँछु. अब यसलाई चाहिँ अब मजाले अपवर्ड डाइरेक्सनमा यसरी मसाज गर्दै लगाउने. आफ्नो फेस मजाले मोइस्चराइज भएपछि चाहिँ अब हामी सनब्लक लगाउँछौं. तपाईहरु यदि बिहान मेकअप गर्दै हुनुहुन्छ भने चाहिँ यो सनब्लक चाहिँ लाउन नबिर्सनु होला. cuz तपाईहरुको जुन पनि एक्नीहरुको दागहरु चाहिँ यसले सनब्लक लाएन भने चाहिँ अझै त्यो बढ्दै जान्छ कि. त्यही भएर अलि आफ्नो स्किनलाई चाहिँ अलि एजिङबाट मिनिमाइज गर्न चाहिँ हामी सनब्लक चाहिँ डेली युज गर्छौं. सो आज चाहिँ म यो MECca को सनब्लक युज गर्दै छु. अब चाहिँ म यो एल्फ को पट्टी प्राइमर युज गर्दै छु. यो चाहिँ पोर्सहरु छ भने यसले मिनिमाइज गर्छ. तपाईहरुको यदि पोर्सहरु देखिन्छ भने यो प्राइमर चाहिँ एकदमै राम्रो छ. तपाईहरुले स्किनलाई चाहिँ मज्जाले प्रेप गर्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईहरुको ड्राई प्याचेसहरु हुन सक्छ. यदि फाउन्डेसन लाउनु भन्दा अगाडि यो स्टेपहरु गर्नु भएन भने तपाईहरुले फाउन्डेसन लाएपछि चाहिँ तपाईहरुको स्किन प्याची भएको जस्तो अलिकति कालो भए जस्तो फुस्रो भए जस्तो स्किन जस्तो नदेखिनु त्यस्तो प्रब्लमहरु चाहिँ आउन सक्छ. त्यही भएर त्यसलाई मिनिमाइज गर्न चाहिँ हामी मोइस्चराइजिङ क्रीम युज गर्छौं अनि प्राइमर युज गर्छौं. सनब्लक चाहिँ तपाईहरुलाई सन प्रोटेक्सनको लागि हो. सो व्हिच इज मस्ट. तपाईहरुले यो स्टेप गर्नुभयो भने तपाईको फाउन्डेसन चाहिँ फ्ललेस हुन्छ. सो अब चाहिँ म यो प्राइमर युज गर्छु. फाउन्डेसनको लागि चाहिँ म यो MAC को युज गर्दैछु. यो चाहिँ स्टुडियो फिक्स फ्लुइड भन्ने हो अनि यसको शेड चाहिँ NC35 हो. यो सबै प्रोडक्ट्सको डिटेल्सहरु चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिन्छु. तपाईहरुले गएर चेक गर्न सक्नुहुन्छ. यो फाउन्डेसन चाहिँ अब म लगाउँछु. यसको चाहिँ तपाईहरुले यस्तो खालको बोतल हुन्छ कि पम्प चाहिँ हुँदैन है. यसको नराम्रो भनेको त्यो. तर तपाईहरुले एक्स्ट्रा पम्प पनि किनेर हाल्न सक्नुहुन्छ. तर त्यसले गर्दा झन एक्सपेन्सिभ भइदिन्छ. सो मैले चाहिँ किनेको छैन पम्प. जस्ट यो मात्र युज गर्दै छु. अब चाहिँ म यो हातले यसरी अप्लाई गरेर अनि ब्लेन्ड गर्छु. हजुरहरुको फाउन्डेसन चाहिँ मज्जाले ब्लेन्ड भएपछि चाहिँ अब हामी कन्सिलरतिर लाग्छौं. कन्सिलरको लागि चाहिँ म यो लोरियल को युज गर्न लागेको छु. यो चाहिँ लोरियल को इन्फेलेबल कन्सिलर हो र यसको शेड चाहिँ लाटे भन्नेमा छ. तर तपाईहरुको मेरो जस्तै अलिकति भिजिबल यो अलिकति पिगमेन्ट छ भने अन्डर आईमा डार्क सर्कल छ भने चाहिँ तपाईले फर्स्टमा चाहिँ यो ऑरेन्ज करेक्टर युज गर्न सक्नुहुन्छ. यो चाहिँ मैले एलेगल को प्रो कन्सिल भन्ने ऑरेन्ज शेडमा लिँदै छु. र के गर्नु भन्दाखेरि फर्स्टमा चाहिँ यो ऑरेन्ज कलरको चाहिँ लगाएर ब्लेन्ड गर्नुपर्छ. सो म चाहिँ यसरी थोरै लिन्छु र यसलाई चाहिँ म ब्लेन्ड गर्छु. तपाईहरुको यता पनि पिगमेन्टहरु अलिकति कालो कालो देखिन्छ भने चाहिँ तपाईले त्यहाँ पनि लगाउन सक्नुहुन्छ यो. अब चाहिँ यति भएपछि चाहिँ म यसलाई ब्लेन्ड गर्छु. अब चाहिँ म यो कन्सिलर अप्लाई गर्छु. त्यो सँगसँगै म यो MECca Max को मसँग कन्ट्रोल स्टिक छ त्यो पनि अप्लाई गर्छु सँगै. र यहाँनिर यसरी तल लगाउँछु. यसले चाहिँ तपाईहरुको डबल चिन छ भने चाहिँ त्यसलाई चाहिँ हाइड गर्न चाहिँ हेल्प गर्छ. सो हल्का यसरी लगाउँछु.
र यसले चाहिँ अब म यसलाई ब्लेन्ड गर्छु। आइब्रोज को लागि चाहिँ मैले यो एनास्टेसिया को ब्रो पोमेड लिँदैछु इन सेड डार्क ब्राउन। अनि ब्रश चाहिँ मैले यो मर्फी को एंगुलर टाइप को ब्रश, यता एंगुलर ब्रश अनि यतापट्टि स्पुली भएको लिएको छु। तपाईहरुले चाहिँ फेस सेट गरे पनि हुन्छ, तर म चाहिँ फर्स्टमा चाहिँ आइब्रोज बनाएर मात्रै फेसलाई सेट गर्छु। सो अब म चाहिँ यो पोमेड लिन्छु र अब म एन्डबाट चाहिँ यसरी बनाउँदै जान्छु। सो यसरी सेम यता पनि मैले यता एन्डबाट गर्छु। अगाडि चाहिँ मैले छोएको छैन सकेसम्म यसरी। सो यसरी मजाले ब्लेन्ड भएपछि चाहिँ अब म त्यही अघिको कन्सिलर लिन्छु अनि अब यसलाई चाहिँ सफा गरेर क्लीन एउटा सेप दिन्छु। यो मेकअपलाई सेट गर्न चाहिँ म यो लुज पाउडर युज गर्दैछु। यो चाहिँ मेबलिन को 10 नम्बर सेडमा छ। यो चाहिँ यस्तो खालको हुन्छ है भित्र, अनि तपाईहरुले यसरी थोरै लिन सक्नुहुन्छ। मसँग चाहिँ यस्तो खालको पाउडर पफ छ। यसले युज गर्नुभयो भने चाहिँ तपाईहरुको एप्लिकेसन पनि स्मुथ हुँदो रहेछ कि, त्यही भएर चाहिँ तपाईहरुसँग पनि यस्तो कुनै पाउडरहरु न अरु तपाईले किन्न सक्नुहुन्छ। यस्तो खालको पाउडर पफले चाहिँ गर्नुभयो भने चाहिँ एकदमै के भन्छ फ्ललेस टाइपको देखाउँछ कि। म चाहिँ अब यसलाई सेट गर्छु। म चाहिँ यो जैक्लिन हिल को प्यालेट युज गर्दैछु अनि यो ब्रश चाहिँ मर्फी को 3टा युज गर्छु। एउटा अलि ठुलो खालको ब्लेन्डिङ ब्रश, एउटा अलिकति सानो अनि एउटा चाहिँ फ्ल्याट ब्रश। सो फर्स्टमा चाहिँ म आज यो कलर युज गर्छु एज अ ट्रान्जिसन सेड। अनि म यो डार्क यो यसको सेड छ जी मनी। फर्स्टमा चाहिँ म यो कम्फर्ट जोन युज गर्छु, त्यसपछि यो ब्राउन जी मनी भन्ने, अनि त्यसपछि अगाडि चाहिँ म यो ग्लिटर युज गर्छु। यो चाहिँ राइड अर डायमन्ड्स भन्ने छ, यो युज गर्छु। फर्स्ट कलरको लागि चाहिँ म यो मोटो खालको ब्रस लिन्छु अनि यसमा डिप गरेर एक्सेस प्रोडक्टलाई ट्याप अफ गरेर अब चाहिँ म यो छेउमा यसरी अप्लाई गर्छु अनि ब्लेन्ड गर्छु। तपाईले चाहिँ जस्ट यसको एन्डमा मात्र लगाउने, यसरी सर्कुलर मोसनमा यसरी ब्लेन्ड गर्ने। हल्का हल्का अगाडि यसरी लगिदिनु। आफूलाई कलर अलिकति नपुगेको जस्तो लागेसम्म तपाईले थप्दै यसलाई यसरी ब्लेन्ड गर्न सक्नुहुन्छ। अब यति भएपछि चाहिँ म नेक्स्ट कलर जुन चाहिँ अलिकति डार्क ब्राउन जस्तो छ, त्यो चाहिँ जी मनी भन्ने छ, त्यसको लागि चाहिँ म यो अलिकति सानो खालको फ्लफी ब्रश लिएर अब अघि अलिकति बाहिरबाट गरेको थिएँ, अब चाहिँ यहाँ भित्रबाट यसरी ट्याप गर्छु अनि यसलाई प्लेस गर्छु। यसलाई चाहिँ म अब मेरो फ्रन्टमा लगाउँछु। यसरी सेप दिँदै यसलाई लगाउने, यस्तो हाफ सर्कल जस्तो कि यसरी यतिसम्म मात्र लगाउने अनि यसलाई यसरी भित्र ब्लेन्ड गरिदिने।
मैले आईस्याडो चाहिँ दुईटै आइजमा लगाइसकेको छु। अब चाहिँ म मस्कारा लगाउँछु। यो चाहिँ Maybelline को स्काई हाई भन्ने मस्कारा हो। ल्यासको लागि चाहिँ म यो Addictalash युज गर्दैछु अनि यो चाहिँ म्याग्नेटिक आईल्यासेस हो। सो यसको चाहिँ आईलाइनर पनि म यही म्याग्नेटिक वाला युज गर्दैछु। यो चाहिँ Addictalash को हो अनि यसको ल्यासको नेम चाहिँ छ यो हार्ट ब्रेकर भन्ने छ। एकदमै इजी हुन्छ कि लाइनर लाउने बित्तिकै स्टिक भइहाल्छ। सो इनर कर्नरमा चाहिँ म यो खालको ग्लिटर लगाउँछु। यो चाहिँ सिल्भर कलरमा छ है। सो यसलाई चाहिँ म जस्ट यसरी इनर कर्नरमा अप्लाई गर्छु। अब सेम यही ब्राउन शेड युज गरेर म लोअर लाइनमा चाहिँ लगाउँछु। म चाहिँ यो STIlla को चाहिँ कन्भर्टेबल कलर वाला ब्लस युज गर्दैछु। यो चाहिँ क्रीम ब्लस हो। सो म चाहिँ यो ब्लेन्डरले चाहिँ अप्लाई गर्छु। हाइलाइटरको लागि चाहिँ म यो revlon को स्किन लाइट्स भन्ने युज गर्दैछु इन शेड ट्वाइलाइट ग्लिम र ब्रस चाहिँ म यही वाला सानो वाला युज गर्छु। लिप्स को लागि चाहिँ म यो लिप लाइनर युज गर्दैछु। यो चाहिँ रिमेल को डार्क ब्राउन कलरमा छ र यसको शेड चाहिँ एक्ज्याक्टली चाहिँ ब्राउनी पाई भनेर छ। म यो लिप लाइनर युज गर्छु फर्स्ट अनि त्यसपछि यो कलरपप को कोको भन्ने चाहिँ शेड छ 228 भन्ने छ यसको शेड कोकोमा है। सो फर्स्टमा चाहिँ म लिप लाइनर लगाउँछु देन ओन्ली म चाहिँ लिपस्टिक लगाउँछु। लास्टमा चाहिँ म यो सेटिङ स्प्रे युज गर्छु। यो चाहिँ जेफ्री स्टार को चाहिँ सेटिङ स्प्रे हो मोर्फीसँग कोल्याब गरेको। सो अब चाहिँ यसलाई चाहिँ म कसरी अप्लाई गर्छु भन्दाखेरि म चाहिँ यो स्पन्जमा चाहिँ यसरी स्प्रे गर्छु यसलाई अनि यसलाई चाहिँ अब एकैछिन हल्का उ भएपछि अब यसलाई म यसरी स्किनमा चाहिँ ड्याब गर्छु। यस्तो गऱ्यो भने चाहिँ तपाईहरुको त्यो पाउडरी जस्तो भएकोहरुलाई पनि यसले आफ्नो स्किन जस्तो देखाइदिन्छ अनि मज्जाले सेट पनि हुन्छ है। यसलाई धेरै बेसमारी चाहिँ प्रेस नगर्नु, हल्का हातले पुरै फेसमा। फाइनली चाहिँ हामी यो भिडियोको एन्डमा आइसकेको छौं र मेरो मेकअप लुक चाहिँ कम्प्लिट भइसकेको छ। यो चाहिँ एकदम न्यूट्रल ब्राउन युज गरेर गरेको छु अनि लिप पनि मैले न्यूड वाला राख्न खोजेको छु। यो लुक चाहिँ तपाईहरुले दशैंमा इजिली गर्न सक्नुहुन्छ। सो मैले चाहिँ त्यही सोचेर चाहिँ यो लुक चाहिँ एज अ दशैं मेकअप लुक भनेर गरेको छु। र यदि हजुरहरुलाई केही क्वेशन छ केही क्वेरीज छ भने चाहिँ मलाई यहाँनिर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ और तपाईहरुले मलाई मेरो इन्स्टाग्राममा गएर चाहिँ डीएम गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम ह्यान्डल चाहिँ म यतातिर राखिदिन्छु, हजुरले गएर मलाई डीएम गर्न सक्नुहुन्छ और मन पर्यो भने फलो पनि गर्न सक्नुहुन्छ। सो यो भिडियोको एन्डमा चाहिँ म हजुरहरुलाई फेरि पनि ह्यापी दशैं भन्न चाहन्छु अनि म चाहिँ आफ्नो फ्यामिलीबाट धेरै टाढा छु। हजुरहरु चाहिँ आफ्नो फ्यामिलीहरुसँग मज्जाले दशैं मनाउनु होला। आई मिस माई होम, आई मिस माई कन्ट्री। अनि अब राम्ररी मनाउनुस्, सेफली मनाउनुस्। सो द्याट्स अल फर टुडे। आई होप यु इन्जॉय दिस भिडियो। होप टु सी यु नेक्स्ट टाइम। गुड बाय।